नमस्कार, टुडे न्यूजमा यहाँलाई स्वागत छ। म सरु लामा। न्यूज सुरु गरौँ। सप्तरीमा सरकारी निर्णय अटेर गरी विद्यालय खोल्ने 11 सञ्चालक पक्राउ परेको सम्बन्धी प्रसङ्गबाट। सरकारको निर्णय अवज्ञा गरी विद्यालय सञ्चालन गर्ने सप्तरीका 11 निजी विद्यालयका सञ्चालकलाई प्रहरीले सोमबार बिहान नियन्त्रणमा लिएको छ। कोरोना संक्रमण फैलिन लाग्दा सरकारले सदरमुकाम राजविराजका विद्यालयहरू वैशाख मसान्तभरका लागि बन्द गर्न निर्देशन दिएको थियो। तर यो निर्देशनलाई अवज्ञा गर्दै विद्यालय सञ्चालनलाई निरन्तरता दिएपछि उनीहरूलाई नियन्त्रणमा लिएको सप्तरीका प्रमुख जिल्ला अधिकारी फडिन्द्रमणि पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार पटक पटक सम्झाउँदा पनि विद्यालय सञ्चालनलाई निरन्तरता दिएपछि उनीहरूलाई नियन्त्रणमा लिइएको हो। सोमबार बिहान प्रमुख जिल्ला अधिकारी, सुरक्षा अधिकारी, राजविराज नगरपालिकाका प्रमुख सहितको टोलीले अटेर गर्ने विद्यालय सञ्चालकलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएकाहरूलाई अहिले जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। उनीहरू विरुद्ध कस्तो कदम चाल्ने भन्ने विषयमा आजै हुने बैठकले निर्णय गर्ने प्रमुख जिल्ला अधिकारी पोखरेलले जानकारी दिनुभएको छ। मन्त्री परिषदको नियमित बैठक बस्दैछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार अपराह्न 5 बजे मन्त्री परिषदको बैठक बस्ने परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले जानकारी दिनुभएको छ। ग्यावलीका अनुसार आजको बैठक कोरोना महामारीको दोस्रो लहर तीव्र गतिमा फैलिएपछि त्यसको रोकथाम र नियन्त्रणमा बैठक केन्द्रित हुनेछ। आइतबार बसेको कोभिड संकट व्यवस्थापन केन्द्र CCMC कम्तीमा 3 साता देशैभरि लकडाउन गर्न मन्त्री परिषद समक्ष सिफारिस गरेको छ। CCMC बैठकले लकडाउन गर्नुपर्ने र त्यो नभए निषेधाज्ञामा जानुपर्ने सुझाएको थियो। त्यस्तै पहाडमा 200 र सहरी क्षेत्रमा 500 सक्रिय संक्रमित भएमा जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र DCCMCले निषेधाज्ञा गर्न सक्ने गरी सिफारिस गरिएको छ। COVID-19 संक्रमणको चेन ब्रेक गर्न सरकारले आवश्यक निर्णय र निर्देशन जारी गर्ने ग्यावलीले बताउनु भएको छ। COVID-19 संकट व्यवस्थापन केन्द्र CCMCले सहरी क्षेत्रमा 500 र सक्रिय संक्रमित नागे निषेधाज्ञा गर्न सक्ने अधिकार जिल्लालाई दिन सिफारिस गरेको छ। जिल्लामा रहेको जिल्ला COVID-19 संकट व्यवस्थापन केन्द्र DCCMC मार्फत निर्णय गर्ने गरी प्रमुख जिल्ला अधिकारीलाई निषेधाज्ञाको अधिकार दिन लागिएको हो। यो सँगै काठमाडौँ उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीले पनि संयुक्त छलफल गरेर निषेधाज्ञा लगाउने तयारी गरेका छन्। त्यस्तै बैठकले विश्वविद्यालय क्याम्पस र विद्यालयका सबै किसिमका परीक्षा स्थगित गर्न सरकार समक्ष सिफारिस गरेको छ। त्यस्तै सेनालाई विदेशबाट आउने व्यक्तिहरूलाई राख्नका लागि 8 स्थायी प्रकृतिका क्वारेन्टाइन सेन्टर स्थापना गर्ने जिम्मेवारी दिन सरकारलाई सिफारिस गरेको छ। कोरोना संक्रमण बढेसँगै विदेशबाट स्थल मार्ग र हवाई मार्ग हुँदै नेपाल आउनेको संख्या बढेकाले सेनालाई स्थायी प्रकृतिका सेन्टर स्थापना गर्ने जिम्मेवारी दिन सिफारिस गरिएको हो। काठमाडौँ उपत्यकामा बुधबारदेखि लकडाउन गर्ने सरकारले तयारी गरेको छ। कोभिड संकट व्यवस्थापन केन्द्रको सिफारिस अनुसार उपत्यकामा रहेका 3 जिल्लामा बुधबारदेखि लकडाउन गर्ने सरकारले तयारी गरेको हो। यसबारेमा निर्णय गर्न 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक आज बस्दैछ। बैठकले CCMCको सिफारिसका सम्बन्धमा आवश्यक निर्णय लिन सक्ने काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद अधिकारीले बताउनु भएको छ। सक्रिय संक्रमितको संख्या 500 बढी भएको जिल्लामा लकडाउन गर्ने निर्णय सरकारले यसअघि नै गरिसकेको छ। बढ्दै गएको कोरोना संक्रमणलाई मध्यनजर गर्दै वीरगन्ज महानगरपालिकाले सम्पूर्ण निजी तथा सामुदायिक विद्यालय स्तरीय परीक्षाहरू स्थगित गरेको छ। महानगरपालिकाले आइतबार एक विज्ञप्ति जारी गर्दै कक्षा 8 नगर स्तरीय लगायतका विद्यालय स्तरीय सम्पूर्ण परीक्षाहरू स्थगित गरेको जानकारी गराएको छ। COVID-19 संक्रमण दिन प्रतिदिन तीव्र रूपले बढ्दै गइरहेको अवस्थालाई मध्यनजर गर्दै मिति 2078 1 महिना 12 गतेदेखि सञ्चालन भइरहेको आधारभूत तह कक्षा 8 नगर स्तरीय परीक्षा लगायतका विद्यालय स्तरीय सम्पूर्ण परीक्षाहरू अर्को सूचना नआएसम्मको लागि स्थगित गरिएको बेहोरा सबैमा जानकारीको लागि अनुरोध छ, महानगरले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
कोरोना विरुद्धको पहिलो र दोस्रो डोज खोप लिएका दुवैलाई कोरोना भाइरसको संक्रमणबाट बच्न परिवार कल्याण महाशाखा तथा विज्ञले सुझाएका छन्। नेपालमा हालसम्ममा करिब 20 लाख जनाले कोरोना विरुद्धको पहिलो डोजको मात्रा लिइसकेका छन् भने 4,38,000 जनाले दोस्रो मात्रा पनि लिइसकेका छन्। यो हिसाबले कुल जनसङ्ख्याको 70% खोप लिएका छन्। खोप लिएका व्यक्तिहरूमा पनि कोरोना संक्रमण हुने र उनीहरूबाट अरूलाई सर्ने भएकाले जनस्वास्थ्यको मापदण्ड पालना गर्न आग्रह गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय COVID-19 विरुद्धको खोप व्यवस्थापन संयोजक डाक्टर श्यामराज उप्रेतीका अनुसार कोरोना भाइरस नयाँ रोग भएको र नयाँ रोगको खोप भएकाले यसको प्रभावकारिता अवधि हेर्न बाँकी छ। खोप उत्पादनकर्ताका अनुसार कुनै पनि खोपको रोगसित लड्ने प्रतिरक्षा क्षमता 100% नहुने भएकाले खोप लिएपछि पनि जोखिम कायमै रहन्छ। सर्वोच्च अदालतले नेपाल भारत बीचको खुला सिमाना नियमन र नियन्त्रण गर्न सरकारको नाममा परमादेश जारी गरेको छ। न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले आइतबार नेपालको शान्ति सुरक्षाको नेपाल भारत बीचको खुल्ला सिमाना नियमन र नियन्त्रण गर्न यो परमादेश जारी गरेको हो। वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्यावली, अधिवक्ता लीलाधर उपाध्याय लगायतले 2073 साल वैशाख 13 गते दायर गरेको रिट निवेदनको फैसला सुनाउँदै अदालतले दुई देशको सीमाको विषयमा गम्भीर हुन र सन्धिहरूको पुनरावलोकन आदेश दिएको छ। सर्वोच्चको परमादेशमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान, नेपालको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि, नेपालको राष्ट्रिय हित समेत सरकारको अहम संवैधानिक दायित्व भएकोले नेपाल र भारत बीच खुल्ला सिमाना व्यवस्थापन तथा नियमन सम्बन्धमा सन्धि सम्झौताको पुनरावलोकन गर्ने कार्यमा नेपाल सरकारले पहल गर्न भनिएको छ। अर्थमन्त्री विष्णु पौडेलले कोरोनासँग लड्दै नागरिकको जीवन जीविकाको रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा IEBN मिडियाले गरेको कार्यक्रममा उहाँले दोस्रो चरणको कोरोनाको चुनौतीलाई सामना गर्दै जनताको जीवन र जीविकालाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको हो। उहाँले विश्वव्यापी रूपमा देखिएको कोरोना संक्रमणको दोस्रो महामारीलाई पराजित गर्दै मुलुकको अर्थतन्त्र र नागरिकको जीवन पुरानै अवस्थामा फर्काउनु पर्ने चुनौती आएको उल्लेख गर्नुभयो। अर्थमन्त्री पौडेलले सरकारले सही नीतिका कारण नै पहिलो चरणको कोरोना महामारीलाई नियन्त्रण गर्न सरकार सफल भएको दावी गर्दै दोस्रो चरणको महामारीसँग जुझ्न सरकारले हर सम्भव प्रयास गरेको धारणा राख्नुभयो। त्यस्तै उहाँले सरकारले बजेटको तयारीमा जुटेको भन्दै बजेट निर्माण गर्न आवश्यक जायज र सम्भव सुझावलाई ग्रहण गरिने बताउनुभयो। परीक्षणको सन्दर्भमा, उपचारको सन्दर्भमा, नियन्त्रणको सन्दर्भमा र खोपको व्यवस्थापन गरेर त्यो जोखिमलाई न्यूनीकरण गर्ने सन्दर्भमा हामीहरू अगाडि नै थियौँ। तर यो दोस्रो लहर, कोभिडको दोस्रो लहर दुनियाँकै सामनेमा एउटा कल्पनातीत चुनौतीको रूपमा देखा परेको छ। हामी कहाँ पनि यसको लहर चाहिँ डरलाग्दो ढङ्गले फैलिन सक्ने त्यो आकलनहरू गरिएको छ। हामीले अब कोभिडबाट नागरिकको जीवन रक्षा गर्ने विषय र जीविकाको रक्षा गर्ने विषय यति बेला राष्ट्रका सामनेमा सर्वाधिक प्राथमिकताको सरोकारको विषय बन्न पुगेको छ। जीवनको रक्षा र जीविकाको रक्षा गर्दै कार्यक्रममा सहभागीहरूले कोरोना महामारीका बीचमा निजी क्षेत्रको समस्या बढ्न सक्ने भन्दै देखिएका समस्या समाधानका लागि सरकारले पहल गर्नुपर्ने उल्लेख गर्नुभयो। निर्वाचन आयोगले समय लेखा परीक्षण प्रतिवेदन नबुझाउने 86 राजनीतिक दललाई 9 बुँदे ध्यान आकर्षण गराएको छ। आयोगमा दर्ता भएका सबै 133 राजनीतिक दलको प्राप्त अभिलेख विवरण अनुसार कानुनको परिपालनामा सन्तोष हुने अवस्था नदेखिएपछि आयोगले 9 बुँदे ध्यान आकर्षण गराएको हो। यस विषयलाई महसुस गरी निर्वाचन आयोगले यसअघि पनि राजनीतिक दलहरूको ध्यान आकर्षण गराउन स्मरण पत्र पठाएको थियो।
संविधान राजनीतिक दल सम्बन्धी ऐन र नियमावलीका शर्त तथा कानूनी प्रावधानको पालना गरी आफ्नो काम कारबाहीको विवरण कानून बमोजिम आयोगमा पेश गर्नुपर्ने राजनीतिक दलको दायित्व हुने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। संविधान र कानूनमा उल्लेख भएका कुराको पालना गराउन आयोगले निर्देशन दिन सक्ने र त्यो निर्देशनको पालना गर्नु राजनीतिक दलको कर्तव्य हुनेछ भन्ने समेत स्पष्ट कानूनी व्यवस्थामा छ। त्यसपछि पनि केही राजनीतिक दलबाट केही विवरण प्राप्त भएको भए पनि यथार्थमा अधिकांश दलबाट तदनुसारको विवरण पठाउने र अध्यावधिक गर्ने कार्यमा निष्क्रियता देखिएको आयोगको भनाइ छ। भारतमा कोरोना भाइरसको संक्रमण डरलाग्दो र रफ्तारमा बढ्दै गइरहेको छ। कोरोना संक्रमणको दोस्रो लहर फैलिएसँगै भारतमा आइतबारसम्ममा 3.5 लाख भन्दा बढी सक्रिय संक्रमित पाइएका छन्। भारतमा विगत 24 घण्टामा 3,54,533 जना संक्रमित फेला परेको जनाइएको छ। विश्वको कुनै पनि देशमा एकै दिनमा फेला परेका संक्रमितको यो नै सबैभन्दा ठूलो संख्या हो। भारतमा कोरोना संक्रमणका कारण विगत 24 घण्टामा 2,806 जनाको मृत्यु भइसकेको छ। आइतबार 2,18,561 जना संक्रमण मुक्त भएको बताइएको छ। भारतमा हालसम्ममा संक्रमितको संख्या 1,73,00,000 पुगेको छ। ती मध्ये 1,42,00,000 संक्रमण मुक्त भएका छन्। भारतमा कोरोना संक्रमणको कारण 1,95,000 मानिसको मृत्यु भइसकेको छ। यस्तै सक्रिय संक्रमितको संख्या 28,00,000 नागेको छ। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा दिल्ली क्यापिटल्स विजयी भएको छ। गैराति चेन्नईमा भएको खेलमा सनराइजर्स हैदराबादलाई सुपर ओभरमा पराजित गर्दै दिल्ली चौथो पटक विजयी भएको हो। जितसँगै दिल्ली खेल तालिकाको दोस्रो स्थानमा पुगेको छ। दिल्लीले 5 खेलमा 8 अङ्क जोडेको छ। दिल्लीले दिएको 160 रनको लक्ष्य सहितको जवाफी ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 7 विकेट गुमाएर 159 रन मात्रै बनाउन सक्यो। त्यसपछि खेलको छिनोफानो सुपर ओभरमा गरिएको हो। सुपर ओभरमा हैदराबादले 7 रन बनाएको थियो। जवाफमा दिल्लीले 8 रन जोड्दै विजयी भएको हो। सुपर ओभरमा जानु अघि हैदराबादका केन विलियम्सले 66 रनको अर्धशतकीय योगदान गरेका थिए। हवस् त, यसका साथै टुडे न्युज अहिलेलाई सकियो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। टिभी टुडे जनकपुर हेर्दै गर्नुहोला। नमस्कार।